पानीमा खसेपछि मरिदैन जबसम्म निस्किने बाटो थाहा हुँदैन। कुनै समस्या आइसकेपछि जीवनमा गाह्रो पर्दैन जबसम्म त्यो समस्याको समाधान भेटिँदैन। नमस्कार, म सरोज कुमार महतो। एउटा राज्यमा एउटा राजा हुनुहुन्थ्यो, त्यो राज्यको सबै जनताहरू धेरै खुसी थियो। राजा पनि राम्रो शासन गरिरहेको थियो, जनताको इच्छा आकाङ्क्षा पुरा गरेर थियो, आफू पनि सन्तुष्ट थियो। तर राजाको एउटा समस्या थियो, उसको एउटा आँखा थिएन र एउटा खुट्टा थिएन। त्यही पनि उसले हरेक काम गरिरहेको थियो। राजाको एउटा इच्छा भयो कि मेरो कसैले स्केच बनाओस्, अर्थात् चित्र कोरोस् भनेर, जसको लागि पुरै राज्यभरि अरू अरू देशमा पनि सूचना जारी गर्यो कि राजाको जसले स्केच बनाइदियो भने उसलाई उसले इच्छाअनुसारको इनाम पाउनेछ, अर्थात् पुरस्कार पाउनेछ। चारैतिरबाट एकदम चित्रकारहरू, ठुला ठुला चित्रकारहरू, स्केच बनाउने मान्छेहरू, अब म गर्छु म गर्छु म गर्छु भन्यो। सबैजना आफ्नो इच्छा जाहिर गर्यो, तर बिस्तारै गर्दा गर्दै सबैजना पछाडि हट्यो। कारण के थियो भने राजाको एउटा आँखा थिएन, अर्को खुट्टा थिएन। अब यदि चित्र बनाइसकेको स्केच बनाएपछि त्यो सेम टु सेम बनाउनुपर्छ, र सेम टु सेम बनाउँदा यदि दुइटै यो नभएको देखायो भने नराम्रो हुन्छ, र यदि राजाले मन परेन भने इच्छाअनुसार इनामको सट्टा कस्तो नराम्रो सजाय दिने हो, के थाहा मृत्युदण्ड नै दिन्छ भने डर सबैमा भयो, सबैजना पछाडि हट्यो। एकजना युवा थियो भर्खरको, ऊ गरिब परिवारको पनि थियो, सानो सानो स्केच बनाउँथ्यो। उसले म बनाउँछु भनेर भन्यो, उसले के सोच्यो कि म ट्राई गर्छु। त्यो सोचेर अरू ठुलो ठुलो चित्रकारहरूले, स्केच बनाउने मान्छेहरूले, कस्तो पागल छ, कस्तो मूर्ख छ, हामी नसक्ने काम उसले गर्छ, तपाईँकै भर्खर भर्खर मनाइरहेको छ, सबले हाँस्न थाल्यो। तर उसले आफ्नो त्यो काममा पोजिटिभनेस देख्यो, सकारात्मकता देखेपछि उसले गएर बनाउन थाल्यो, र बनाउँदा बनाउँदा यस्तो राम्रो बनायो, यति धेरै राम्रो भयो कि राजाले सोच्यो भन्दा पनि राम्रो त्यो चित्र बन्यो, स्केच बन्यो, जसले एकदम खुसी भयो। र राजाले भन्यो कि तिमीलाई के चाहिन्छ, मलाई केही पनि चाहिँदैन, मलाई त यति खुसी भयो कि यो बिचमा यति धेरै ठुल्ठुलो बडा बडा कलाकारको अगाडिमा म स्केच बनाएर तपाईँलाई खुसी पार्न सक्यौँ। अनि उसले चित्रमा स्केचमा के बनाएको थियो भने राजा घोडामा बसेको, यताको पार्ट देखाएको, आँखाको एउटा पार्ट उता देखाएको थियो, र खुट्टा पनि जुन भाँचेको थियो अर्को साइड देखाएको थियो, जसले गर्दा केही पनि राजाको त्यो आँखा नभएपछि खुट्टा नभएको केही पनि देखिएन। उसको सोचाइ के भयो भने म प्रयास गर्छु र त्यो आँखा र खुट्टा नभएको कुराले पनि राम्रोसँग प्रेजेन्ट गर्न सक्छु। त्यो सकारात्मक देख्यो, गाह्रो कामलाई पनि उसले पोजिटिभ तरिकाले देख्दा सफल भयो, र सोचाइ भन्दा पनि राम्रो भयो। हामी पनि काम गर्दै गर्दा कुनै पनि चिज जति गाह्रो भए पनि, जति कठिन भए पनि, त्यसलाई सकारात्मक रूपमा सोच्यो भने राम्रो अवश्य हुन्छ। त्यही भएर सकारात्मक रूपमा कुनै पनि काम गर्नुभयो भने आज नभए भोलि नभए पछि कुनै न कुनै दिन तपाईँलाई थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ, राम्रो अवश्य हुनेछ। आज होलीको सबैमा धेरै धेरै शुभकामना, तपाईँको जीवन, तपाईँको परिवार लगायत सबैको सुख समृद्धि खुसी र जीवन रङ जस्तै रङ्गीन होस् भन्ने शुभकामना। सकारात्मक रूपमा कुनै पनि काम गर्नुभयो भने सफलता अवश्य मिल्छ। सकारात्मकता नै सफलताको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्र जरुरी छ। धन्यवाद।